तपाईहरुको मात्रै प्रतिनिधि तपाईहरुको मात्रै उसमा म चाहिँ नि हिन्नु पर्छ भन्ने छैन कर्मचारीले गलत काम गरेको छ भने त्यसलाई एउटा प्रक्रियाबाट चाहिँ नि तपाईको कारबाही हुन्छ हैन प्रक्रियाबाट कारबाही हुन्छ खाने पानीको कर्मचारी त 15 जना निकालिसके नि हैन खै त तपाईको तपाईले चाहिँ प्रमाणित गरेर त्यो तपाईले लगाएको आरोपहरु है प्रमाणित गरेर लिखितमा आउनु भो मैले नखानु कहिले भनेछु अनि त्यस्तो त प्रक्रिया हुन्छ होला त हैन र के गर्नुपर्ने भन्नु कर्मचारीलाई तपाईले एउटा कुरा सुन्नु न सबै कुरा तपाईको ठीक छ तर कर्मचारीलाई मैले पठालोमा पकडेर 1 घण्टा राखे भन्नु हो नि मैले 1 घण्टा भनेछु न तपाईले 1 घण्टा भन्नु हो या कति भन्नु हो जेस पठालोमा पकडेर राखे पानी खोल्नु लागेपछि चाहिँ बिग्रेको हेर्नु न हामीले अनि पानी खानु पर्छ सुन्नुस तपाईले मात्र हैन सारा संसारलाई पानी खुवाउनलाई लागेको मान्छे हो म है हामीले हजुरलाई नराम्रो भनेको छौ त तपाईलाई पानी तर त्यो भएन नि त कर्मचारीको हकको लागि नि त मैले त सोध्नु भएन नि त मेसा एता सुन्नु न धरानवासीको मात्रै अभिभावक होइन कर्मचारीको पनि अभिभावक मैले हो नि कहाँ कहाँ गरे मैले बयान मात्रै उहाँलाई अस्ति पनि कति भन्नुहुन्छ है विधिबाट प्रक्रियाबाट कारबाही गर्छु के विधिबाट प्रक्रियाबाट कारबाही गर्छु है 1 महिना निलम्बन गर्नु पर्ने कि है कतिलाई मैले नआजेन म भन्दै हो त्यसरी भन्नुस् न हामी के गर्छौ अब त्यसो भने के तपाईलाई प्रक्रिया गर्नुपर्छ तपाईले प्रक्रिया पुरा आउनु पर्यो नि त अनि कर्मचारीलाई चाहिँ नि छेकेर कुटे भन्ने कुराहरु त्यस्तो खालको नगर्नुस् के दिदीबहिनीले मेरो के छ भने तपाईहरुलाई गुनासो भएको कुरा चाहिँ यहाँ आएर लेखेर दिनुहुन्छ प्लम्बरको पठालमा पक्रिने प्लम्बरको चाहिँ नि हैन रेन्ज पोसन नि त्यो तपाईहरुबाट भएको कुरा गर्छ त्यसले पनि गर्छ कर्मचारीको पनि एउटा आत्मसम्मान हुन्छ भोलि तपाई पनि कर्मचारी बन्न सक्नुहुन्छ नि हैन यता सुन्नुहोस् त्यो प्लम्बरको बदलामा मैले तपाईलाई नियुक्ति गरे भने त्यो पनि सोच्नु पर्छ है मान्छेले नि अनि भोलि तपाईले पनि काम गर्दै गर्दा तपाईले कसैले कठालोमा समायो भने जहिले पनि आफूले अरुको ठाउँमा बसेर पनि विषयवस्तुलाई सोच्नु पर्छ बुझ्नु पर्छ त